हिमाल अनलाइन टिभी। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई। आज म उहाँसँग विशेष गरी पछिल्लो केही दिन यता विकसित नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम, नेपालको अबको राजनीतिक गन्तव्यको विषयमा उहाँसँग कुराकानी गर्दैछु। भट्टराई सर, स्वागत छ हजुरलाई। धन्यवाद। केही दिन अगाडि मात्र भारतले अखण्ड भारतको नयाँ नक्सा सार्वजनिक गरेको छ, जसमा नेपालका विशेष गरी तीनवटा क्षेत्रहरू लुम्बिनी, कपिलवस्तु र विराटनगरको क्षेत्र पनि उसको नक्सामा सामेल गरेको छ। भर्खरै यहाँहरूले यो विषयमा नागरिकताको सन्दर्भमा संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले पत्रकार सम्मेलन गरेर यो विषयमा जानकारी पनि गराएको छ। जसरी भारतले आफ्नो नयाँ नक्सामा नेपालका तीनवटा क्षेत्रहरू समावेश गरेको छ, यो सन्दर्भलाई कसरी उठान गर्न सकिन्छ अथवा आम नेपाली एउटा सार्वभौम मुलुकको नागरिकले कसरी हेर्ने यो विषयलाई? धन्यवाद। यो वास्तवमा अहिले हामी संयुक्त राष्ट्रसङ्घको सम्प्रभु सम्पन्न देशको रूपमा सदस्य छौँ। त्यसै गरेर भारत लगायतका देशहरू पनि छन्। यो अहिलेको भारतीय अथवा भारतले नेपालको लुम्बिनी, कपिलवस्तु र विराटनगरलाई आफ्नो नक्सामा अखण्ड भारतमा समेटेर निकाल्ने क्रियाले गर्दा यो वर्तमान विश्वमा नेपालको सम्प्रभुता, नेपालको स्वाधीनता, नेपाली जनताको सम्प्रभुता माथिको भारतीय विस्तारवाद हो। र त्यति मात्रै नभएर सन् 1816 को सुगौली सन्धिदेखि लिएर 1950 को नेपाल भारत मैत्री सम्बन्ध र आज पनि अग्निपथको नाउँमा नेपालका नेपाली युवाहरू भारतीय सेनामा, गोर्खा भर्तीमा सामेल भएर त्यो देशको स्वाधीनता, सम्प्रभुता, अखण्डता बचाउनका लागि र बेलायती साम्राज्यबाट भारतलाई मुक्त गर्नका लागि पनि हामी नेपाली गोर्खाली सेनाहरूको महत्त्वपूर्ण योगदान छ। उनीहरूलाई चाहिँ हामीले बेलायती साम्राज्यबाट मुक्त गर्नका लागि पनि हाम्रो नेपाली वीर रगतको प्रयोग र पहिचान हामीले स्थापित गऱ्यौँ। तर आज त्यही देश आफूलाई विस्तारवादीको रूपमा प्रस्तुत गरेर, जसले तिनीहरूको राष्ट्रिय स्वाधीनता, अक्षुण्णताका लागि अहिले पनि लडिराखेको छ। गोर्खाली सेनाहरू भारत चीन सीमामा होस्, भारत पाकिस्तान सीमामा होस्, जहिले पनि त्यो द्वन्द्वमा अग्रपङ्क्तिमा लडेर भारतको स्वाधीनता, सम्प्रभुताको रक्षा गरिराखेका छन् भने त्यही भारतले संसारमा भगवान गौतम बुद्धको जन्मस्थल नेपालको पवित्र भूमि, त्यसलाई आफ्नो नक्सामा समेटेर वास्तवमा वर्तमान विश्वमा यो साम्राज्यवादको नाङ्गो साम्राज्यिक सम्प्रभुताको नग्नता भारतले प्रदर्शन गरेको छ। र यसमा सम्पूर्ण नेपाली जनताको विरोध, आफ्नो प्रकारको असहमति र आफ्नो प्रकारको क्रियाशीलता वाञ्छनीय हुन्छ। होइन भनेदेखि यिनीहरूले लिपुले, कालापानी, सुस्ता लगायतका, महेशपुर लगायतका हाम्रा सिमाना मिचै त छँदैछन्। सिमाना मिच्दै अहिले त उहाँको अखण्ड भारतभित्रै नेपाल हालिदिए। यस कारणले गर्दाखेरि यो अत्यन्त निन्दनीय, खेदजन्य र प्रतिकारयोग्य विषय हो। भारतले अखण्ड भारतको नक्सा सार्वजनिक गर्दै नेपालको जो तीनवटा क्षेत्रहरू समावेश गरेको छ, त्यो नक्सामा समावेश गर्दै नेपाल चाहिँ अखण्ड भारत अन्तर्गत पर्दछ। घुमाउरो रूपले भारतकै एउटा चाहिने औपनिवेशिक हो भन्ने हिसाबले उसले सन्देश दिन खोजिया हो। हाम्रा पुर्खाले, हाम्रा वीर पूर्वजले आर्जिएको विशाल नेपाल भनेको त सतलजसम्म हो नि। अनि अहिले एउटा राष्ट्रिय गान आएको छ, सार्वभौम भई फैलिएका मेची महाकाली भन्छन् नि। तर सन् 1950 को नेपाल भारत मैत्री सन्धिमा के व्यवस्था छ भने यसभन्दा अगाडि ब्रिटिस भारतसँग
नेपाल सरकारले गरेका सबै सन्धि सम्झौताहरू रद्द हुन्छन् भनेपछि टिस्टा सतलज किल्ला काङ्गडा त ब्रिटिस भारतसँगको 1816 को सुगौली सन्धि अन्तर्गत हो नि। तर त्यो सन्धि अन्तर्गत 1950 को नेपाल भारत मैत्री सन्धि अन्तर्गत त्यो हाम्रो भूभाग। तर अहिले नेपालका कुलङ्गारहरू के भन्छन्, सार्वभौम भई फैलिएका मेची महाकाली। म तपाईँलाई भन्छु सार्वभौम भई थिचिएका मेची महाकाली, फैलिएको होइन, तपाईँ साँगुरिएका, सार्वभौम भई मिचिएका तिमी हामी नेपाली। अनि त्यो अवस्थामा त्यो परिस्थितिमा नेपालका प्रधानमन्त्री भारतको औपचारिक भ्रमणमा जान्छन् अनि यो बारेमा आफ्नो असन्तुष्टि अथवा नेपाली जनताको असन्तुष्टि व्यक्त गर्नुको साटो त कता हो कता, बरु पशुपतिमा सुनको जलहरी चढाउँदाखेरि जे यहाँ विवाद भयो त्यो बारेमा अहिले समय रह्यो भने हामी कुरा गरौँला। अनि आफू धर्मनिरपेक्ष भएर उज्जैनमा गएर गेरु वस्त्र लगाएर भगवानको पूजा गर्छन् अनि हाम्रो राष्ट्रिय सम्प्रभुता स्वाधीनताको बारेमा एक शब्द बोल्दैनन्। पृथ्वीनारायण शाहको शालिग भत्काउन जानेहरू दौरा सुरुवाल लगाएर महात्मा गान्धीको शब्दहा भएको आर्यघाट गएर राजघाट गएर प्रणाम गरेर फर्किन्छन्। यो सन्दर्भमा भर्खरै प्रधानमन्त्री पुष्पकमल दाहालले भारतको भ्रमण गर्नुभएको छ। भारत भ्रमण गर्दै गर्दाखेरि खास गरी यो भारतले जारी गरेको अखण्ड भारतको नक्साको विषय, इपिजीको विषय, यसपटकको भारत भ्रमण उपलब्धिपूर्ण भयो, यी कुरा उठान गरेर परिस्थिति बिगार्न चाहिन मैले, प्रधानमन्त्री पुष्पकमल दाहालले त्यसो भन्नुभयो। यो भन्दा ठुलो राष्ट्रघातको उदाहरण के हुन्छ? नेपालको राष्ट्रिय स्वाधीनता सम्प्रभुता समाप्त भयो एकछिनलाई मान्नुहोस् भने पनि भूगोल त समाप्त हुँदैन। होला भोलि भारतकै अङ्ग होला अथवा नहोला, जे होला, त्यो सिक्किम जस्तो होला, जे होला, यो बग्ने पानी त समाप्त हुँदैन। नेपालीको नेपाल चाहिँ रहन्छ कि रहँदैन? तपाईँ पानी बगेको कुरा विद्युत सम्झौता होला, यो आर्थिक रूपले महत्त्वपूर्ण हो भन्ने कुरामा म त्यसलाई इन्कार गर्दिनँ। तर प्रश्न के हो भने तपाईको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय चेतना, सम्प्रभुता, स्वाधीनता कायम राखेर यो काम कारबाही गर्ने कि एउटा प्रादेशिक सरकार अन्तर्गतको, प्रदेश सरकार अन्तर्गतका जस्ता गतिविधि गर्ने? उहाँले के पनि भन्नुभएको छ भने आज धेरै महत्त्वपूर्ण सुरुवात भएको छ, सम्झौता पत्रमा हस्ताक्षर हुन माग्यो। जुन कागजमा सम्झौतै भएको छैन, सही छापै भएको छैन, त्यो सम्झौता पत्र हुन्छ भने जुन कागजमा सही छाप भएको छैन त्यो सम्झौता पत्र भयो। त्यो यस्ता यो कुनै सधैँ दिमागले बोल्छ यस्तो कुरा? अनि फेरि इपिजी लगायतका अथवा सीमा लगायतका हिजोका हाम्रा सीमा सम्बन्धी घाउहरू त आफ्नो ठाउँमा छँदैछन्। तपाईले संसारमा स्थापित भगवान बुद्ध शान्तिका अग्रदूत, संसारले मानेको हाम्रो लुम्बिनी, त्यसैलाई लिएर हेर्ने हो भने भगवान बुद्ध संसारका शान्तिका अग्रदूत नेपाली राजा शुद्धोधनका छोरा हुन् भने त्यसै गरेर राजा वीरेन्द्रले पनि संसारका 116वटा राष्ट्रलाई शान्ति क्षेत्रको प्रस्ताव त मनाएका थिए नि। र यहाँ राजा वीरेन्द्रको वंश विनाश भएको दिन तपाईँ दिल्लीमा मेरो देशको भौगोलिक अखण्डता र सम्प्रभुता होइन, पानीमा विद्युतमा कुनै के गर्ने यो फड्को मार्ने कुरा गर्दै हुनुहुन्छ। सम्झौता पत्र भयो अरे जसमा हस्ताक्षरै छैन। अनि यस्ता खालका चरित्रहरूद्वारा मलाई लाग्छ हामीले स्वाधीन सम्प्रभु सम्पन्न नेपाल कतिन्जेल म्यानेज गर्न सक्छौँ मलाई थाहा छैन। नेपाल र भारतको सम्बन्धको विषयमा कुराकानी गर्दाखेरि अझ नेपालका नेताहरू लम्पसार पर्छन् र उनीहरूले हेप्ने विषय चाहिँ स्वाभाविक विषय हो भनेर भन्छन्। तर भारतको नेपालप्रतिको हेर्ने दृष्टिकोण खास गरी सकारात्मक चाहिँ देखिएको छैन, किनभने नेपालका सीमाहरू हजारौँ हेक्टरमा उसले मिचेको छ, पटक पटक नाकाबन्दी गरेको छ र अहिले नेपालको राष्ट्रियताको, देशको हामीले चर्चा गरिरहँदाखेरि नेपाल साँच्चै अप्ठ्यारो अवस्थामा छ। विभिन्न मोडलमा काम भइरहेको छ। एउटा सिक्किमीकरणको मोडलमा काम भइरहेको छ, अर्को फिजीकरणको मोडलमा, पछिल्लो त अझ युक्रेनको मोडलमा पनि नेपाललाई प्रयोग गर्न
खोजिरहेको छ अथवा अभ्यास भइरहेको छ भन्ने प्रसङ्गहरू पनि उठान भइरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण जानुभन्दा अगाडि नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो। नागरिकता विधेयक राष्ट्रपति हो, त्यो जस्ताको तस्तै प्रमाणीकरण हुने हो भने पछिल्लो संशोधित नागरिकता विधेयक यसले नेपाललाई कस्तो प्रकारको असर गर्छ भनेर हामीले बारम्बार छलफल पनि गऱ्यौँ। यसभन्दा अगाडिको राष्ट्रपतिले यसलाई प्रमाणीकरण गर्नु भएन, तर अहिलेका वर्तमान राष्ट्रपति रामचन्द्र पौडेलले त्यसलाई प्रमाणीकरण गर्नुभयो प्रधानमन्त्री भारत जानुभन्दा अगाडि। यो विषयलाई कसरी हेर्न सकिन्छ अधिवक्ताज्यू? अहिले राष्ट्रपतिकोमा विधेयक छ, नागरिकता विधेयक छ। विधेयक त प्रमाणीकरण भइसक्यो। होइन, राष्ट्रपतिकोमा विधेयकै छैन। तपाईँकोमा संविधानको, यिनीहरूको संविधान भन्छु है म, संविधानको धारा 111 को 4 ले राष्ट्रपति कहाँ प्रमाणीकरण गर्न पठाएको विधेयक तपाईँले कहिले प्रमाणीकरण गर्नु पर्थ्यो? 15 दिनभित्र। अब 9 महिना भयो, 2079 साउन 15 देखि भने अब राष्ट्रपतिजी कहाँ प्रमाणीकरण गर्ने विधेयक छ भने नभएको विधेयक कसरी प्रमाणीकरण गर्नु? कसले लग्यो? प्रधानमन्त्री पुष्पकमल दाहालले हो। अनि सरकारसँग विधेयक हुन्छ? विधेयक त संसदसँग हुनुपर्ने हो। यही भन्दैछु म हिमाल अनलाइन। के भएको हो त यो? राष्ट्रिय सम्प्रभुताको मान्यताबाट स्खलित हुँदै हुनुहुन्छ, त्यसको नतिजा हो। सरकारसँग अध्यादेश मात्रै हुन्छ, विधेयक हुँदैन। र फेरि जुन विधेयक राष्ट्रपतिजी कहाँ हिजो गयो त्यो 15 दिनको लागि मात्रै हो। 16 दिन भएपछि त्यो सिद्धियो, समाप्त भयो, मर्यो। संसदले पठाएको 15 दिनभित्र राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गरिसक्नु पर्ने हुन्छ संवैधानिक प्रावधान अनुसार। फेरि पनि दोहोऱ्याएर भनौँ, सबै आम नेपाली जनताको जानकारीमा रहोस्। वर्तमान संविधानको धारा 113 को 4 ले अहिलेको अवस्था संविधानको धारा 113 को उपधारा 4 को अवस्था हो। राष्ट्रपतिले सन्देशसहित पठाएको विधेयक, दोस्रो पटक पठाएको विधेयक राष्ट्रपतिले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्छ। 16 दिन भएपछि तपाईँलाई प्रमाणीकरण गर्ने अधिकार कुन कानुनले दियो? 16औं दिनपछि चाहिँ सो त त्यो निष्क्रिय हुन्छ। 15 दिनभित्र तपाईँले प्रमाणीकरण नगरेपछि संसदले पास गर्यो, तपाईँले प्रमाणीकरण गर्नु भएन, अब त्यो निष्क्रिय नभएर के हुन्छ त? त्यो हुने के त अब त्यो? र फेरि लज्जास्पद कति बोल्ने, 113 कै उपधारा 1 मा उत्पत्ति भएको सदनको अध्यक्षता गर्ने, प्रतिनिधि सभामा उत्पत्ति रहेछ भने सभामुखले, राष्ट्रिय सभामा उत्पत्ति भएको रहेछ भने राष्ट्रिय सभाको अध्यक्षले विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति समक्ष पेश गर्नुपर्छ। यो देवराज घिमिरे भन्ने मान्छेले यो विधेयक देखाएको छ। उहाँ सभामुख भइसकेपछि छलफल नै भएको छैन। यो विधेयक उत्पत्ति भएर राष्ट्रपति कहाँ पुग्दा त उहाँ संसद सदस्य हुनुहुन्न भने। राष्ट्रिय स्वतन्त्र पार्टीले देखाएको छ, मङ्सिर 4 गतेपछि आएको पार्टी। यो नागरिक उन्मुक्ति पार्टीले देखाएको छ, सिके राउतको पार्टीले देखाएको छ। यही हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना राजेन्द्र लिङ्गदेन सदस्य थियो, अहिले त अरू बाँकी 13 जना छन्, तिनीहरूले देखाएको छन् यो विधेयक। अनि पार्लियामेन्टलाई थाहा छ के पास भयो भनेर। कानुनी रूपबाट हामीले हेर्दाखेरि नागरिकता विधेयकको विषयमा सर्वोच्चमा रिट पनि परेको छ। कानुन मार्फत, संविधान मार्फत राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विधेयक पुनः रिजेक्ट हुने होइन। फेरि मेरो यसमा हामी वकिल मान्छे शब्दैमा आपत्ति छ, मैले अलिकति म क्षमा चाहौँ। राष्ट्रपति कहाँ विधेयक छ र तपाईँले प्रमाणीकरण गर्नुभयो? तर गयो नि त प्रधानमन्त्री। होइन, प्रधानमन्त्रीसँग विधेयक कहाँ हुन्छ? अध्यादेश हुन्छ। यसको गहन रूपबाट हामीले छलफल गर्दाखेरि त प्रधानमन्त्रीसँग विधेयक हुने कुरा भएन, सरकारसँग विधेयक हुने कुरा भएन। पार्लियामेन्टमा गएकै छैन, पार्लियामेन्टमा गएको छैन। तर हिजो जे पठाउनु भएको थियो म्याच सिद्धियो। तर त्यसैलाई फेरि प्रमाणीकरण गर्नु पनि हो। यसैले दलपति भन्ने कुरा गर्छु नि म तपाईँहरूसँग कुरा गर्दा। यो दलपति र ठगबन्धनको गतिविधि हो। यो भारत जानुको 2 घण्टा अगाडि शीतल निवासमा छिरेर पुष्पकमल दाहालजी जानुभएको र अहिले उहाँले इपिजीवाला कुरा पनि गर्नु भएन। अनि त्यहाँबाट
शादी र बिहाको आधारमा कसैलाई नागरिकता दिने र नदिने कुरा गर्ने हो भने नागरिकता भनेको त मैले धेरैचोटि सधैँ भन्ने गरेको छु, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनता भनेको नेपाली नागरिक हो। र फेरि तपाईँलाई म यो संविधानको धारा 10 फेरि एकचोटि भनौँ, तपाईँले नेपाली नागरिकलाई, संविधानको धारा 10, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। कसलाई? कुनै पनि नेपाली नागरिकलाई। तपाईँले नेपाली बनाउनु हुँदैछ भनेको, नेपाली बनाउन पाउनुहुन्छ तपाईँ? तपाईँ नेपाली बनाउने? वाह, को तपाईँ नेपाली बनाउने? म नेपाली, मैले नागरिकता पाउने कुरा चाहिँ रोक्न सक्नुहुन्न। तपाईँले मलाई नेपाली बनाउने यार। जसरी अहिले नेपालीलाई भुटानी बनाउनु भयो नि, तपाईँलाई नेपाली बनाउने अधिकार छ। कानुनबाट हामीले हेर्दाखेरि चाहिँ यसलाई सरकारले जसरी यो विधेयक राष्ट्रपति कहाँ पठायो र राष्ट्रपतिले त्यसलाई प्रमाणीकरण गर्नुभयो, न्यायालयको दृष्टिकोणबाट हेर्दाखेरि यो पुनः फिर्ता हुने सवाल, रद्द हुने सवाल चाहिँ कति रहन्छ? अब फेरि हिजो राजा वीरेन्द्रले के गरे? जब विवाद उठ्यो विधेयक सर्वोच्चमा संवैधानिक कुरा, फेरि पनि हुन त फेरि यो वकिल र गैर वकिल हामी वाद विवाद गर्दा अलि कानुनी विषयमा त्यस्तै हुन्छ। सरकारले विधेयक लानै पाउँदैन भने सरकारसँग कहाँ विधेयक छ भने? खोइ विधेयक, यो निरङ्कुशता भन्दा बाहेक के हो भनेको? सरकारसँग विधेयक हुन्छ। सरकारसँग विधेयक हुन्छ भने पार्लियामेन्ट किन छ? त्यो देशमा न्यायालय छ, न्यायपालिका छ। यो विषयमा त के बोलेको? देशका बुद्धिजीवी बौद्धिक वर्ग जसले कानुनको चाहिँ केस्रा अध्ययन गरेका अधिवक्ता, वरिष्ठ अधिवक्ता, न्यायाधीश, प्रधान न्यायाधीश, यो विषयमा त बोल्दैनन् नि उनीहरू। मलाई लाग्छ धेरै मान्छेहरूले बोल्नु भएको छ। अब त्यति गहन अथवा त्यति समाजमा भाइब्रेट होइन, यो विषयमा न्यायाधीशहरू नै अथवा कानुन पढेका न्यायाधीश मानिसहरू नै दुई पंक्तिमा बाँडिएको, विभाजित भएको त देखियो। हो, यसैले नागरिकतालाई तपाईँले नेपाली बनाउने र नबनाउने गर्नुभयो। अब सन् 50 को नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 5 जहाँसम्म मलाई लाग्छ, त्यसमा के लेखेको थियो भने नेपालका राजा अथवा नेपाल सरकार भारतीयहरूलाई नेपालमा निर्वाध रूपले घर जग्गा जमिन किन्न ओर्न दिन्छ, मन्जुर गर्छ भनेर सही गरेछ त्यहाँ। तर राजा महेन्द्रले के गरे भने 2020 साल अथवा नागरिकता ल्याएर उनले के गरे भने होइन, नेपाली नागरिक बाहेक अरूले घर जग्गा जमिन किन्न पाउँदैन भनेर उनले त्यो व्यवस्था गरे नागरिकता ऐनमा। यदि सन् 50 को सन्धि त खारेज त भएको छैन, खारेज भएको छैन। सन् 50 को सन्धि बमोजिम तपाईँले निर्वाध रूपले सबै भारतीयहरूलाई यहाँ घर जग्गा जमिन किन्न दिनुभएदेखि भएको भए 1 अर्ब 40 करोडको जनसङ्ख्याबाट भारतबाट नेपाल आएर सबै घर जग्गा जमिन किनेको भएदेखि आज तपाईँ हामी डाक्टर, वकिल, पत्रकार, मास्टर हुन्थ्यौँ कि तिनीहरूको घरका हली गोठाला हुन्थ्यौँ? यो नागरिकता विधेयक जसरी प्रमाणीकरण भयो, प्रमाणीकरण भइसकेपछि देशको एउटा सानो पंक्ति चाहिँ हामीले सामाजिक सञ्जालमा अथवा ठाउँ ठाउँमा अध्ययन गर्ने भने एउटा पंक्ति चाहिँ हर्षित भएको पनि देखियो र उनीहरूको टिप्पणी कस्तो खालको, आफ्नो विचार कस्तो खालको आयो भने सामाजिक सञ्जालमा वास्तवमा नेपालमै बसेर नेपाली नागरिकता प्राप्त नगर्नु, अनागरिक भएर बाँच्नुको पीडा यो नागरिकता विधेयक प्रमाणीकरण भइसकेपछि राहत पनि पुगेको छ। किनभने यो देशमा जन्मिएर नागरिकता प्राप्त गरेका छैन, नागरिकता प्राप्त नगरिकन कुनै पनि काम गर्न सकिने अवस्था छैन, नागरिकता प्राप्त नभइसकेपछि राज्यले दिने सेवा सुविधाबाट वञ्चित भएकाहरूमा एउटा घाउको मलम चाहिने भएको छ भन्ने दृष्टिकोणले पनि सामाजिक सञ्जालमा केही थोरै सङ्ख्यामा आयो। तपाईँ यो जुन 62-63 को आन्दोलन भन्नुहोस् अथवा त्यो 46 सालको आन्दोलन भन्नुहोस्, यो नागरिकतावाला आन्दोलन थियो। नागरिकताको विषय त्यति बेला उठान भएको थिएन। अनि हरेक चोटि देशमा राजनीतिक परिवर्तन हुन्छ संसारमा, आन्दोलनमा नउठेको विषय हरेक चोटि नागरिकता तपाईँ किन ल्याउनुहुन्छ? किनभने सिक्किममा 1975 मा सिक्किमका जनताले भोट हालेको मान्छेले
सिक्किमको सम्प्रभुता भारतमा विलय गराएको कुराको इतिहास हामीसँग छ। अनि नेपालमा जन्मेकोले नागरिकता पाउने हो भने तपाईको यो 5000 वर्ग किलोमिटर दक्षिणको सिमाना खुला छ। सबै दोजिया आइमेहरू बोर्डरमा आएर सुत्केरी हुने र अस्पतालमा आज जन्मेको भनेर नेपालमा जन्मेको रेकर्ड राख्ने र उता दिल्लीमै बस्ने, बिहारमै बस्ने, 16 वर्ष पुगेपछि नागरिकता चाहियो। जन्मेर नागरिकता पाइन्छ? अमेरिकाबाट आएको मान्छे, कोही केटी मान्छे यहाँ सुत्केरी भए पनि के हुन्छ? पाइन्छ? दिनुहुन्छ? यसैले सम्प्रभुताको प्रश्न मैले यसकारणले भनिराखेको छु, यही संविधानमा पनि राष्ट्रपति प्रधानमन्त्री हुनको लागि वंशजको नागरिक चाहिन्छ भनेको छ। एकछिनलाई मान्नुहोस्, म पारीबाट आएर शादी बिहा गरेँ अरे, एकछिनलाई मान्नुहोस्, म यहीँ जन्मेँ, मेरो माइती मावली सबै दिल्लीमै छ, म यो देशको राष्ट्रपति प्रधानमन्त्री जे भएँ, भोलि भारत र नेपालको बिचमा कुनै प्रकारको द्वन्द्व चल्यो भने म त्यो मेरो माइती मावली भएको देशको हितमा काम गर्छु होला कि यो देशको लागि काम गर्छु होला? संसारमा नागरिकता भनेको उसको देशमा के छ होइन। तपाईले मसँग आज बिहा गर्नुभयो र भोलि नागरिकता लिनुभयो, पर्सि सम्बन्ध विच्छेद गर्नु भने के हुन्छ? म उतै भारतै गर्छु। अनि तपाई अब एकछिनलाई मान्नुहोस्, अङ्गीकृत नागरिकता लिनुभयो, तपाई भोट त हाल्न पाउनुहुन्छ। अनि वंशजको नागरिक भएपछि मात्रै राष्ट्रपति हुन पाइन्छ भने तपाईले अङ्गीकृत नागरिकता दिँदा दिँदा 50 लाख मान्छेलाई दिनुभयो, 20 लाख मान्छेलाई दिनुभयो भने तपाईले भोट हालेर म राष्ट्रपति प्रधानमन्त्री चाहिँ हुन पाउने, तपाई आफै चाहिँ हुन नपाउने भनेर सडकमा जुलुस आयो भने के गर्नुहुन्छ? अनि तपाई यहाँ जन्मेर यति भयो स्कुल कलेज पढ्न लेख्न पाइएन भने सधैँभरि यो देशमा यति राजनीतिक परिवर्तन भए त तिमीसँगै जन्मेको अरू मान्छेहरूले चाहिँ कसरी नागरिकता पाएर तिमीले चाहिँ किन पाएनौ त? अहिले जति सीमित यति 2 लाख छन्, 5 लाख छन्, जे लाग्छ। हामीले त यो पनि कुरा हेर्यौँ कि यिनीहरूले यो संविधान सभाको निर्वाचन भइसकेपछि त नागरिकता बाँड्नलाई त फारबिसगञ्जसम्म पनि मान्छे पुगे। राजेन्द्र महतोवाला नागरिकता हामीले हेरेको छैनौँ। त्यसै कारण नागरिकता संसारका अरू मुलुकहरूको तुलनाको विषय होइन। यो तपाईको राष्ट्रिय स्वाधीनता अखण्डताको विषय हो र यदि नागरिकताको विषयलाई हामीले यो रूपमा सहज रूपमा हेर्ने हो भने तपाईले अघि भने जस्तो छैन यो देश भएर के हुन्छ, यो आदि इत्यादि भएर के हुन्छ, भारतसँगै मिल्यो भने गाडी उतैबाट ल्याउनु पर्छ, नुन तेल दाल चामल, यो टोपी सोपी किन लाउनु पर्यो, तिनीहरूकै फेटा बाँधे भइहाल्छ। बापरे देश। यसैले मैले चाहिँ यो नागरिकतावाला कुरा यो राष्ट्रको सम्प्रभुताको विषय हो। यो कसले पायो कसले पाएन होइन। अनि हाम्रा पनि छोरी बहिनीहरू बिहा गरेर भारत गएका होलान्, अमेरिका गएका होलान्, तिनीहरूको नागरिकता के हुन्छ नि? अमेरिकाले दिए नागरिकता, तपाईँ यहाँबाट थर्काउनुहुन्छ। अहिले उही पुष्पकमल दाहालजी भारत जानुभन्दा 2 घण्टा अगाडि नागरिकता विधेयकै होइन, प्रमाणीकरण गर्नु हो। अध्यादेशै होइन, सरकारको पुँजी नै होइन, विधेयकै होइन, संसदमा छँदै छैन, त्यो कुरालाई छाप लगाएर गएको होइन। बाँकी छ राष्ट्र। अब मैले भनेको कुरा गलत भइदियो भने प्रमाणित गरिदियोस् कसैले, होइन भनेदेखि यो नागरिकताको विषय तपाईँ नेपाली बनाउने काम नगर्नुहोस्। नेपालीलाई नागरिकताको प्रमाणपत्र दिने हो तपाईँ नेपाली बनाउने होइन। नेपालमा राष्ट्रियताको विषय, यस्ता नागरिकताका विषय, सीमाका विषय, अरू त्यस्ता थुप्रै विषयहरू छन्। यी विषयहरूमा चाहिँ चिन्तन मनन गर्ने थोरै सङ्ख्यामा मात्र मानिस छन्। खास गरी सत्तापक्ष, प्रतिपक्ष अथवा राज्य सञ्चालन भनौँ न, संयुक्त रूपमा राज्य सञ्चालनमा गएका मानिसहरूको यो प्रकारको चिन्तन पनि देखिँदैन र उहाँहरू जति सक्दो यी कुराहरूलाई नेपालमा लागू गराउनको लागि, किनभने प्रधानमन्त्री तपाईँले भन्नुभयो विधेयक नै नभएको विधेयकलाई प्रमाणीकरण गर्नुभयो राष्ट्रपतिले। उहाँहरूले चाहिँ त्यसो किन गर्नुहुन्छ? उहाँहरूलाई राष्ट्रप्रेम छैन? यो राष्ट्र नाम मात्र राष्ट्र होस्, अरू सबै संस्कार संस्कृति पहिचान चाहिँ जसको अपनाए पनि होस् भन्ने त्यस्तो प्रकारको मान्यता उहाँहरू राख्नुहुन्छ कि अथवा बढी जो राष्ट्रको विषयमा चिन्ता गर्छन् उनीहरू चाहिँ बढी राष्ट्रवादी देखिएका हुन्? के हो यो विषय? अब एमसीसी पछिल्लो पटक एमसीसी वाला परिस्थिति के हो? अब जे भनेका थिए अथवा यिनै माओवादीहरूले हामी बरु डढेर खरानी हुन तयार छौँ, एमसीसी पास गर्दैनौँ भन्थे। के गरे र अहिले एमसीसी पास गरिसकेपछि
एन्थोनी ब्लिङ्कन भन्ने अमेरिकी विदेश मन्त्रीले के भन्नुभयो भने भारतद्वारा नेपाललाई हिन्दू राष्ट्र गर्नका लागि त्यहाँका हिन्दू धर्मावलम्बीहरूलाई भारतीय जनता पार्टीले लगानी गरेको छ र क्रिस्चियनहरूलाई कठोरभन्दा कठोर कानुन लगाउने काम कारबाही गरेको छ भनेर अमेरिकी विदेश मन्त्रीले औपचारिक रूपमा भन्नुभयो। अनि 12 बुँदे समझदारी कहाँबाट लिएर आउनुभयो? दिल्लीबाट लिएर आउनुभयो। यो हाम्रो आफ्नै मुलुकको स्वाधीनता सम्प्रभुता अहिले पनि हामीले भर्खरै कुरा गऱ्यौँ इपिजीवाला प्रश्न नउठ्ने होइन, हाम्रा मिचिएका सिमानाको त कुरै छोडिदिनुहोस्, हाम्रो लुम्बिनी नै भारतको अखण्ड नक्सामा भारतको अखण्ड भारतभित्र लुम्बिनी कपिलवस्तु विराटनगर हाल्दाखेरि कहाँ छन् यो देश, यो सत्ता, यो सरकार, यो सञ्चालक? अनि यहाँ पशुपतिको सुनको जलहरीमा कम्युनिस्टहरू झगडा गर्ने अनि 18 केजी कि कतिको रुद्राक्षका लगेर उज्जैनको महाकालेश्वर मन्दिरमा चढाउनु। उहाँहरू चाहिँ यो एमसिसीको सवालमा पनि एउटा त व्याख्यात्मक टिप्पणी सहितको एमसिसी पास भयो र खास गरी एमसिसी विशुद्ध आर्थिक सहयोग हो भनेर पनि उहाँहरूले भन्नुभयो र नेपालका नेताहरू, नेपालका बुद्धिजीवीहरू जसले विश्व ब्रह्माण्ड नै अध्ययन गरेका छौँ भनेर भन्नुहुन्छ, विश्व आधुनिक युग हो, वैज्ञानिक युग हो, त्यस कारणले हामीले भारतबाट होस्, अमेरिकाबाट होस् अथवा संसारका जुनसुकै राष्ट्रबाट होस्, जसले दिन्छ त्यहाँबाट लिनुपर्छ र देश विकास गर्नुपर्छ। देशमा रेल कुद्नु पर्यो, हवाई जहाज मार्ग अझ फराकिलो हुनु पर्यो, अमेरिका जस्तो नेपाल बनाउनु पर्यो, बेलायत जस्तो नेपाल बनाउनु पर्यो। फोकटमा राष्ट्रियताको गफ गरेर के गर्ने भन्नुहुन्छ यहाँका विद्वान वर्गहरू। त्यसो भएपछि युएनओ किन चाहियो? तपाईलाई नेपाली किन चाहियो? अहिले त फेरि पनि नागरिकताको प्रमाणपत्र किन चाहियो? किन चाहियो त? तपाईँलाई देशै चाहिएको छैन त्यसो भन्नुहुन्छ त यहाँका विद्वान वर्गहरू, न्यायाधीशहरू? होइन, यत्रो सानो देश भएको बनेको विमानस्थलहरू भारतको कारणले गर्दाखेरि अर्बौं खर्बौंको ऋण लिएर बनाएको लुम्बिनी विमानस्थल लुम्बिनी नै मेरो भनिदियो भने अब यी कति जाने बुझेका विद्वान यसै कारणले गर्दा तपाईले आफ्नो शिर झुकाउनु भएन भने तपाई ढाडमा कोही पनि टेक्न सक्दैन। हैन, नेपालीहरू त जहाँबाट पैसा आउँछ पैसा चाहिँ लिइहाल्नुपर्छ त्यसो भन्न थाले नि त। हो, अब बिकेपछि तपाई वस्तु हुनुभयो कि मान्छे हुनुभयो? यो तपाई वस्तु हुनुभयो, बिक्नुहुन्छ। पैसा भएपछि जे पनि गर्नुहुन्छ भने तपाई मान्छे होइन नि, तपाई वस्तु हो। बोकालाई थाहा हुन्छ मेरो प्राइस कति हो, तोकिदिने हो। तपाईले यहाँ बोको छ होइन, त 2000 मा चिन्छस् भने होइन 3000 देन भने ल 2500 मा मिलाउँ भने। त्यसैले तपाई नेपाली राष्ट्रवादी नेपाली भएर कुरा गर्ने एउटा कुरा हो। होइन म वस्तु हुँ, मलाई खानु लाउनु रमाइलो गर्नु मोज मस्ती गर्नु भन्दा बाहेक अरू केही आकांक्षा छैन भन्ने। यो सबै कुरा किन चाहियो? राष्ट्रियता किन चाहियो? राष्ट्रियताको कुराकानी गर्दाखेरि अहिलेका जो खास गरी यो 46 को परिवर्तनपछि उदय भएका चाहिने मानिसहरू 7 सालबाट राजनीतिक क्रान्तिमा उनीहरू होमिए। 46 पछि बहुदल राजा वीरेन्द्रले बहुदल दिइसकेपछि उहाँहरूको हालिमुहाली अहिले हुँदै आएको छ र अहिले राष्ट्रियताको कुराहरू, नागरिकता विधेयकको सवाल, एमसिसी को सवाल, यी विषयहरू उठान हुँदाखेरि चाहिँ खास गरी यी राजावादीहरूले यस्ता कुरा गर्छन्, अनावश्यक राष्ट्रियताका कुरा गर्छन् भन्ने त्यसरी पनि किनभने केही दिन भर्खरै मात्र पूर्व प्रधानमन्त्री झलनाथ खनालले राज संस्थाको सन्दर्भमा जे विषयहरू उहाँले भन्नुभएको छ अत्यन्त तितो ओकल्नु भएको छ। उहाँले नेपालमा यहाँका नेताहरू, नागरिकहरू पनि दुईटा किताबमा त्यस्तो विभाजित भएको देखियो। होइन, मलाई लाग्छ मैले अगाडि नै निवेदन गरेँ होला। अहिले यो नामसाम जुन पात्र कुपात्रहरूको जे आइरहेका छ, तपाईँ वस्तु भएपछि विनिमय हुन्छ। तपाईँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताका लागि काम कारबाही गर्नुभयो भने अनि बल्ल अरू केही कुरा हुन्छ। राजाले, राज संस्थाले अहिले त म यसो हेर्ने गर्छु, जानेर नजानेर उत्ताउलोपनमा राजा महेन्द्रको विरोध गरियो, कुनै के गरियो। राजा महेन्द्रले त्यो राज्य प्रणाली ल्याएर त्यति देश विकास, यो नागरिकता लगायतका विषयहरू नगरेको भए त हामी त आजभन्दा 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि नै अर्काको दास हुनेर छौँ भनेर अहिले फेसबुकमा स्ट्याटस लेखेका छन् मान्छेहरूले। यसै कारणले गर्दा अघि पनि हामीले कुरा गऱ्यौँ,
संसारका 116वटा राष्ट्रले तपाईँको स्वाधीनता, सम्प्रभुता, अखण्डता र तपाईँ शान्तिको प्रतीक हो भनेर मानेको त्यो राज संस्था अथवा त्यो नेपाल, त्यो नेपाली तपाईँलाई होइन भारतीय उतै गोलमाडै किनेर खानु पर्यो कुनै के। अनि त्यसले गर्दा ए बाबा एकछिनलाई मान्नुहोस्, तपाईँले वस्तुको कुरा गर्दैछु है म। तपाईँले डलरमा किनेर दिएको मासुको टुक्रा खायो भने कुकुर अङ्ग्रेजीमा भुक्ने, अनि भारूमा किनेर दियो भने हिन्दीमा भुक्ने त हुँदैन होला। वस्तुको कुरा गरेँ हो, यो वस्तु जे खाए पनि त्यही भुक्छ। त्यसो भए के हामी अन्त्यमा के भन्न सक्छौँ? यसपटक प्रधानमन्त्रीको भारत भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहालले अथवा उहाँको चाहिँ एउटा जम्बो टोलीले यसपटकको भारत भ्रमणमा महान उपलब्धि भयो भनेर भन्दै हुनुहुन्छ। अब यो हाँस्नु कि रुनु? आम सञ्चारमा उहाँले दिनुभएको सार्वजनिक अन्तर्वार्तामा नेपाल, भारत, बङ्गलादेश त्रिपक्षीय सहमति नै भएको भनेर मान्ने अवस्था आयो ऊर्जाको क्षेत्रमा। भन्नु बङ्गलादेश कहिले छ भन्नु? यो पुष्पकमल दाहालजीसँग भारतमा बङ्गलादेश कसले भेट्यो भने हाम्रो देशको प्रधानमन्त्री जाँदा एउटा भारतीय सहायक परराष्ट्र मन्त्री र दुईतिर त्यो नर्तकीहरू नाचेर थपडी बजाउने एउटा कुनै उच्च पदस्थ राजनीतिक सरकारी कर्मचारीहरू त्यो स्वागत सत्कार सम्मान गर्न आए। स्वागत सत्कार चाहिँ उहाँले त्यसरी भयो, तर भारत भ्रमणको क्रममा यसपटक चाहिँ नै ब्रेक थ्रु नै भयो भन्नुभयो। यसैले मैले भने नि बौलाउने स्वतन्त्रता हुन्छ। उहाँले भन्नुभयो नेपाल, भारत, बङ्गलादेश त्रिपक्षीय सहमति भयो, सहमति नै भयो भनिदिए हुन्छ। कोही थियो त्यहाँ? अनि त्यसै गरेर धेरै महत्त्वपूर्ण सम्झौताहरू हामीले गऱ्यौँ, तर समझदारीमा सही छापे गर्ने बाँकी छ। यो अब यो कुरा पनि पत्याएर यो महत्त्वपूर्ण भयो, एकदम उल्लेख्य भयो। अनि नागरिकतावाला कुरा हामीले जे जति कुरा गऱ्यौँ त्यो सम्पूर्ण कुरा खुसी पार्नका लागि उहाँहरूले यो गतिविधि गर्नुभयो। यसैले गर्दाखेरि मलाई लाग्छ यही हिसाबले चाहिँ हामीले राष्ट्रिय एकता, स्वाधीनता चाहिँ म्यानेज गर्न सक्दैनौँ। हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। हिमाल अनलाइन टिभी।